हेलो जय मसी नमस्कार आज तपाईँहरूको बिचमा चाहिँ म केही गोठालो सिपको विषयमा गोठालोको विषयमा बाँड्न गइरहेको छु तपाईँ र मैले चाहिँ उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने कैन र हाबिलको चाहिँ यो दुईजना दाजुभाइको विषयमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ कैनले चाहिँ हाबिललाई मार्छ होइन परमेश्वरले हाबिलको चाहिँ चढाएको कुरा चाहिँ उहाँले चाहिँ लिनुहुन्छ चा। ग्रहण गर्नुहुन्छ तर कैनको चाहिँ दुष्टता कारणले चाहिँ उहाँले चाहिँ अस्वीकार गर्नुहुन्छ त्यस त्यो रिसले गरेर गरे कारणले चाहिँ यसले चाहिँ यो कैन भन्ने व्यक्तिले चाहिँ हाबिललाई चाहिँ उसले चाहिँ मार्दछ अनि परमेश्वरलाई थाहा थियो अनि यसले चाहिँ भाइलाई मार्यो भनेर अनि परमेश्वरले चाहिँ गजबले उसले एउटा प्रश्न सोध्नुहुन्छ परमेश्वरले यो कैनलाई यो चाहिँ अब हत्या त्यहाँबाट सुरु भएको बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भने यहाँबाट चाहिँ हत्याको सुरुवात भयो कहिले हत्या सुरु गरेँ आफ्नै भाइलाई मार्ने आज तपाईँ र मैले हेर्ने हो भने मानिसहरू चाहिँ दाई भाइलाई मारेको पनि देखिन्छ भाइले दाइलाई दाईले भाइलाई आफन्तहरूलाई मारेको दुनियाँलाई अरूलाई मारेको कसैले चाहिँ सम्पत्तिको लागि मारेको ला देखिन्छ कोही सम्पत्तिको ने सम्पत्तिको निम्ति मरेको पनि देखिन्छ विभिन्न कुराले मानिसहरू चाहिँ यो चाहिँ मारेको देखिन्छ तर परम प्रभुले कहिलेलाई सोध्नुभयो तेरो भाइ हाबिल कहाँ छ है यो चाहिँ परमेश्वरले चाहिँ हाबिललाई सोध्नुभयो के अरे कैनलाई सोध्नुभयो तेरो भाइ कहाँ छ अनि यही कुरो चाहिँ यिनीहरूको बुवा आदमलाई पनि त कहाँ छस् भनेर सोध्नुहुन्छ परमेश्वरले होइन होइन भन्दाखेरि अर्कै प्रकारले जवाफ दिएको थियो मैले यहाँ चाहिँ अनि तिनले भने कैनले भने मलाई थाहा छैन के म मेरो भाइको गोठालो हुँ र भनेको यहाँ आज गोठालोको विषयमा अब मानिसको गोठालो हुन मुस्किल छ बरु भेडाको गाईबस्तुको वा विभिन्न प्रकारको गोठालो हुन सहिलो छ सहिलो छ है गाईबस्तुको गर्नु तर मानिसको गोठालो हुन धेरै गाह्रो छ मानिस भनेको चाहिँ जीवित कुरो हो अनि उसले सोच्न सक्छ विचार गर्न सक्छ अनि धेरै कुरो चाहिँ मानिसको मनमा हृदयमा दिमागमा सोचमा विचारमा हुँदछ अनि यो व्यक्तिले चाहिँ आफ्नो भाइ कहाँ छ भन्दाखेरि उसले चाहिँ म म गोठालो हुँ र भन्छन् आज धेरै व्यक्तिहरू चाहिँ फलानु कहाँ छ भन्दाखेरि यस्तै नै जवाफ आउँछ होइन गोठालो सिपको लागि गोठालोको लागि उनीहरू चुनिएका हुन्छन् अभिषेक गरिएको हुन्छ वा कसैले जिम्मा दिएको हुन्छ वा विभिन्न प्रकारका गोठालोहरू हामीले चाहिँ पाउन सक्छौँ त्यसमा म जान चाहन्न तर एउटा गोठा ल हुँ भन्ने चाहिँ यसले चाहिँ यहाँबाट चाहिँ अब एउटा गोठालोको चाहिँ सुरुवात पनि यहाँबाट भएको छ के म गोठालो हुँ र भनेर उसले चाहिँ यो गोठालोको चाहिँ कुरो चाहिँ उसले निकालेको छ वास्तवमा हाबिल चाहिँ भेडा गोठाला थिए होइन उनी गोठाला थिए र कहीँ त खेतको काम गर्थे तर उनलाई चाहिँ अनि उसले चाहिँ म गोठालो होइन मलाई थाहा छैन भनेर उनले चाहिँ एक प्रकारले चाहिँ गैर जिम्मेवारीपूर्ण जवाफ उनले दिएका छन् र परमेश्वरलाई थाहा थियो कि मानिसहरूले चाहिँ पूर्ण रूपमा चाहिँ गोठारोको काम गर्न सक्दैनन् त्यसकारण तपाईँले चाहिँ र मैले हेर्दै हेर्दै गयौँ भने चाहिँ परम परमपरु मेरो गोठालो हुनुहुन्छ भनेर त्यसपछि दाउदलाई एउटा प्रकाश आयो हामीले भजनसँग तेइसमा हेऱ्यौँ भने चाहिँ परम परमपरु मेरो गोठालो हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन अब मानिसलाई जिम्मा दिएको गोठालो अब परमेश्वर आफैले चाहिँ यो गोठालोको रूपमा चाहिँ उहाँले चाहिँ मूल असल सही गोठालो होइन मानिस त ठिक गोठालो हुनसक्छ तर सही गोठालो नहुनसक्छ त्यस कारण चाहिँ दाउदले त्यो प्रकाश दियो परमेश्वरले दिनुभयो र उसले भन्छ परमपहरू मेरो गोठालो हुनुहुन्छ राजा जस्तो मान्छेलाई गोठालो सिप लिएका हुन्छन् गोठालो बनेका हुन्छन् तर उनले चाहिँ म परमपहरू मेरो गोठालो आज धेरै यो वचन मानिसहरूले धेरै नै पढ्छन् धेरै नै अध्ययन गर्छन् मनन गर्छन् प्रचार गर्छन् होइन यो गोठालोको उसमा र मानिसभन्दा असल सही काम र सही ठाउँमा लग्ने सही दिशामा लग्ने सही कुराहरू चाहिँ चाहिँ भेडाहरूलाई खुवाउने चढाउने हेरचाह गर्ने विचार गर्ने पितृ मनको कुरा, मन कुरा बुझ्ने चाहिँ परम पर्व हुनुहुन्छ मानिसले चाहिँ बाहिर देख्न सक्छन् हेर्न सक्छन् होइन तर परम पर्व चाहिँ तपाईँ मेरो आत्मा प्राण शरीरलाई सबैलाई चाहिँ उहाँले चाहिँ हेर्न सक्नुहुन्छ हेरचाह गर्न सक्नुहुन्छ गोडमेल गर्न सक्नुहुन्छ होइन कुनै रोग लागेको छ कि अप्ठ्यारोमा परेको छ कि समस्यामा परेको छ कि परिस्थितिमा परेको छ कि उसको स्वभाव कस्तो छ उसको आनी बानी कस्तो छ कुन प्रकारले उसलाई चलाउनु पर्छ कुन प्रकारले खुवाउनु पर्छ कुन प्रकारले चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई राम्रोसँग थाहा हुन्छ त्यस कारण तपाईँ र मेरो गोठालोले बुझ्न सक्दैनन् होला तर परमप्रभु मेरो गोठालो हुन्छ परमप्रभुले बुझ्नुहुन्छ आज धेरै चाहिँ गोठालो बन्न चाहन्छन् होइन गोठालो पनि भनी ठोफल्छन् ल गोठालो काम गर है भनेर पनि दिन्छन् तर यसरी नै हामीलाई जसरी चाहिँ म के मेरो भाइको गोठालो हुँ र भन्छन् उनीहरू मन भने हृदयमा आफ्नो विचारमा सोचमा कति चाहिँ व्यक्त पनि गर्छन् र सही हाम्रो चाहिँ गोठालो चाहिँ परम पर्व हुनु होइन उहाँले चाहिँ हाम्रो अभाव घटी कमी या तपाईँले यो म जान चाहन्न यसमा चाहिँ धेरै कुरा छ तपाईँले पढ्नुहोस् हामी सबैलाई थाहा छ पढि पनि सकेका छौँ होला कति कतिजनाहरूले कतिजना अझ नयाँ कुरा सुन्दै पनि हुनुहुन्छ होला त्यस कारण चाहिँ उहाँलाई थाहा चा, छ कुन चौडीमा चढाउने कुन चाहिँ हरियो खर्कमा लगाउने कुन चाहिँ खाना खुवाउने खा कुन चाहिँ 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 दाना खुवाउने होइन भेडा मानिसहरूलाई कुन चाहिँ कुनै बेलामा के दिने भन्ने कुरा र परम प्रभुले चाहिँ हरेक मानिसलाई हरेक मानिसलाई उहाँले चाहिँ आफ्ना भेडाहरूलाई उहाँले हेरचाह गर्नुहुन्छ उहाँ चाहिँ हाम्रो चाहिँ गोठालो हुन्छ भनेर तेइसमा हामीले चाहिँ अध्ययन गर्न सक्छौँ त्यस्तै नै हामीले नयाँ नियममा आएर चाहिँ गोठालोको चाहिँ अझ मूर्त रूपमा अझै प्रष्ट रूपमा चाहिँ बताइएको छ हामीले यहुन्नाको पुस्तकमा हेऱ्यौँ भने यहाँ चाहिँ येसु असल गोठालो हुनुहुन्छ भनेर चाहिँ आयो पहिला चाहिँ उत्पत्तिको पुस्तकमा त्यसपछि भजन सङ्ग्रह त्यसपछि तपाईँ आएर चाहिँ यहुन्नाको दस अध्यायमा हामीले राम्रोसँग हेऱ्यौँ भने चाहिँ उहाँ चाहिँ गोठालो हुनुहुन्छ यसु परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ होइन दुईमा हेऱ्यो भने तर ढोकाभित्र पस्ने चाहिँ भेडाको गोठालो हो र विशेष गरेर चाहिँ परमपरबु चाहिँ भेडाको गोठालो उहाँ चाहिँ सही गोठालो हुन्छ असल गोठालो हुनुहुन्छ होइन र यो गोठालोको एउटा सिद्धान्तमा चाहिँ भेडाहरूले चाहिँ स्वर सुन्नुपर्छ भन्ने कुरो पनि हो एउटा चाहिँ गोठालोले भेडाहरूलाई बुद्ध छ उसलाई जान्दछ उसका हरेक कुराहरूलाई उसले चाहिँ उठाइ बसादेखि लिएर सुताएदेखि हरेक कुरा उसको जीवनका उसले चाहिँ हेरिरहेको हुन्छ उसलाई थाहा चा, छ के चाहिन्छ चा, कसो गर्नुपर्छ भनेर उसलाई सम्पूर्ण ज्ञान चाहिँ गोठालोले लिएको हुन्छ भने त्यो भेडाले चाहिँ उसको गोठालोको चाहिँ आवाज हुन्छ गोठालोको चाहिँ चाहिँ यो हो भनेर चिन्दछ आज धेरै चाहिँ गोठालो रूपी मानिसहरू आउँदछन् म मा गोठालो हुँ भन्दछन् होइन अनि गरेको पनि गर्छन् तर अवस्था परिस्थितिमा तपाईँलाई दिन सक्छन् ओहो म त सक्दिनँ भनेर चाहिँ पाखा लाउन सक्छन् वा म प्रार्थना गर्छु भनेर चाहिँ पाखा लाउन सक्छन् तर परमपरुले त कहिले पनि छोड्नुहुन्न त्याग्नुहुन्न उहाँले चाहिँ हामीलाई चाहिँ नाम काडी काढी काडे बोलाउनु हुन्छ हामीले तल हेर्दै गयौँ भने अनि उहाँले चाहिँ बाहिर लैजानुहुन्छ चढाउनको निम्ति तपाईँलाई जुनसुकै अवस्थाबाट तपाईँ गइरहनु भएको छ भने तपाईँले मनन गर्नुभयो भने यो दस अध्याय पढ्नुभयो भने चाहिँ यहाँ चाहिँ गहिरो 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 कुरा छ अनि र तिनीहरूको अघिअघि हिँड्छ ऊ चाहिँ गोठालो चाहिँ अघिअघि हिँड्छ अब हाम्रो नेपालमा चाहिँ पछि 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 हिँड्छ होइन त्यो छ भने तर इजरायलतिर चाहिँ गोठालो चाहिँ अघि अघिअघि हिँड्छ त्यस कारण तपाईँ चाहिँ सिपाहीहरू भन्दा पनि गोठालो रूपी मानिसहरू चाहिँ अघिअघि गएर चाहिँ त्यहाँ लडाइँ लडेको देखिन्छ भने त्यसरी नै गोठालो चाहिँ अघिअघि हुन्छ उसले चाहिँ आफ्नो यो संसारमा चाहिँ पछाडिबाट हिँड्छन् गोठालाहरू होइन जाओस् न त्यो के हुन्छ कसो हुन्छ भनेर तर यहाँ चाहिँ बिब्लिकल रूपमा चाहिँ हेर्ने हो भने चाहिँ उहाँ चाहिँ अघि अघि हिँड्नुहुन्छ पहिला चाहिँ उहाँ अघि हुन्छन् हामी चाहिँ पछि हिँड्छौँ त्यस कारण चाहिँ यो गोठालोको यो एउटा पनि हो र भेडाहरूले उहाँलाई पछ्याउँछन् पछ्याउने व्यक्ति हुन्छ गोठालो भन्छन् तर पछ्याउने मान्छे छैन भने गोठालो चाहिँ मात्र भएर पनि पुग्दैन त्यस कारण पछ्याउँदछन् स्वर पनि सुन्दछन् गोठालो अगाडि हिँड्दछ र पछ्याउने काम पनि हामीले गर्दछन् र चिन्दछन् किनभने तिनीहरूले उसको स्वर चिन्दछ र धेरै स्वरहरू चाहिँ चाहिँ आउन सक्छन् हामीलाई त्यस्तै गोठालो जस्तै क्यारिकेचर गर्ने मान्छेहरू छन् होइन स्वर डिटो निकाल्न सक्छन् होइन त्यस्ता चाहिँ स्वरहरू हामीसँग लाखौँ हजारौँ आवाजको बिचमा पनि हामीले चाहिँ परमेश्वरको आवाजलाई चाहिँ हामीले सुन्नुपर्छ र चा। त्यो चाहिँ भेडाहरूको कर्तव्य हो भेडाहरूले सुन्न सक्नुपर्छ उहाँको पचाग्नुपर्छ उहाँ चा। चाहिँ उहाँको अगाडि चाहिँ हामीले चाहिँ आफ्नो स्वरहरू परमेश्वरको स्वर सुन पर चाहिँ सुन्नुपर्छ चाहिँ नौ पदको आखिरमा लेखेको छ भित्र बाहिर आउने जाने गर्नेछन् र खर्कमा चढ्न पाउनेछन् अनि उहाँको किङडम उहाँको राज्यमा चाहिँ भेडाहरूले चढ्न पाउनेछन् आउने जाने गर्न पाउँदछन् होइन कति बेलामा चाहिँ कति बेला आत्मिक रूपमा मात्र खुवाउन सक्छन् कतिले चाहिँ शारीरिक रूपमा पनि खुवाउन सक्ने चाहिँ गोठालो हुनुपर्छ तर उहाँ परमेश्वरले चाहिँ आत्मिक शारीरिक मानसिक होइन त्यसपछि तपाईँको विचार त्यसपछि सोचमा पनि उहाँले चाहिँ हरेक तरले चाहिँ उहाँले खुवाउन सक्नुहुन्छ उहाँको वचनमा चाहिँ हामीले राम्रोसँग अध्ययन गर्ने हो भने उहाँले चाहिँ खर्कमा चाहिँ चढ्नलाई उहाँले भेडाहरूले पाउने छन् र उहाँ चाहिँ हामीले प्रशस्तको जीवन दिनलाई आउनुभयो एघारमा हेऱ्यौँ भने म असल गोठालो हुँ असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ त्यसकारण चाहिँ असल गोठालो उहाँ हुनुहुन्छ अघि नै हामीले गरे पनि यसो असल गोठालो हुनुहुन्छ उहाँले आफ्नो प्राण प्रान्त आफ्नो मानिसहरूको निम्ति दिनुभयो अब यहाँ त तेह्रमा हेऱ्यो भने चाहिँ त्यो भाग छ किनभने त्यो भाडाको मान्छे हो त्यसको भेडाको केही वास्ता गर्दैन कति व्यक्तिहरू चाहिँ चाहिँ भाडाका मान्छे चाहिँ म गोठालो हुँ भन्ने मान्छे होइन त्यो परिस्थिति अवस्था हेरेर उनीहरू चाहिँ भाग्ने काम गर्छन् त्यस कारण परमेश्वर चाहिँ वास्ता गर्नुहुन्छ कहिले छोड्नुहुन्न कहिले त्याग्नुहुन्न चौधमा हेऱ्यो भने म असल गोठालो हुँ म आफ्नो भेडाहरूलाई चिन्दछु परमेश्वरले चिन्नुहुन्छ आफ्नो गोठा चाहिँ भेडाहरूलाई र भेडाले पनि उहाँलाई चिन्दछ कति मानिसले चाहिँ हामीले चाहिँ यो चिन्ने काम चाहिँ दोहोरो हुँदछ एहोरो भयो भने चाहिँ त्यो समस्या हुनसक्छ अनि भेडाहरूले मलाई चिन्दछन् यहाँ दुवै कुरो चाहिँ लेखेको छ चा। चिन्ने दोहोरो कुरो लेखेको छ त्यस कारण चाहिँ उहाँ असल गोठालो हुन्छ उहाँ सही गोठालो हुनुहुन्छ जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्दछु अनि म भेडाको लागि आफ्नो प्राण अर्पण गर्दछु र उहाँले आफ्नो अर्पण गर्नुभयो भेडाको निम्ति मानिसको निम्ति संसारको निम्ति आफ्नो प्राण चाहिँ थुमाको रूपमा उहाँले चाहिँ होइन अर्पण गर्नुभयो मेरा अरू भेडा छन् जो यस गोठका होइनन् तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बकालको हुन्छन् र एउटै गोठालो हुनेछ यहाँ चाहिँ एउटै गोठालोको चाहिँ सिद्धान्त आएको छ यहुदी तथा गैर युदी सबैलाई चाहिँ जातिलाई उहाँले चाहिँ त्यही भनेको छ ल्याउनुहुन्छ सोर्स सुन्छन् तिनीहरू एउटै बगाल हुन्छन् हामी एउटै होइन मण्डलीमा छौँ एउटै बगालमा छौँ अनि हाम्रो एउटै गोठालो हुनुहुन्छ भनेर यहाँ चाहिँ प्रष्ट बनिएको छ त्यस कारण चाहिँ यो सानो बसाइमा चाहिँ हाम्रो चाहिँ एउटै गोठालो हुनुहुन्छ र मूल गोठालो उहाँ हुनुहुन्छ र अरू गोठालोहरू छन् मानिसहरू अधीनतामा पनि वा अरू अरूमा पनि छन् ती गोठालाहरू तर हामीले चाहिँ जान्नुपर्ने आत्मिक रूपमा चाहिँ हाम्रो गोठालो चाहिँ एउटै हुनुहुन्छ एउटै हुनुहुन्छ यशु खिष्ट हुनुहुन्छ अनि एउटै बगाल हो अब मानिसको दृष्टिकोणमा हामी विभिन्न सङ्गतिमा होला तर परमेश्वरको दृष्टिकोणमा चाहिँ उहाँले चाहिँ सबै एकैचोटि देख्नुहुन्छ एउटै बगाल देख्नुहुन्छ अनि उहाँ चाहिँ एउटै एउटै है वानली मानिसले अब मल्टी भन्छन् संसारमा हेर्ने भने तपाईँले चाहिँ धेरै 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 होइन तर परमेश्वरले चाहिँ एउटै भन्नुहुन्छ त्यो पनि एउटा फरक चाहिँ विषय हो होइन परमेश्वर चाहिँ एक मात्र हुनुहुन्छ एउटै बाटो हुनुहुन्छ स्वर्ग जानको निम्ति त्यसरी नै उहाँ चाहिँ एउटै गोठालो र एउटै बगालमा हामी छौँ र उहाँ असल हुनुहुन्छ सही गोठालो हुन्छ उहाँ त ठिक गोठालोहरू होलान् तर सही गोठालो चाहिँ सम्पूर्ण रूपमा हेरचाह गर्ने चाहिँ परमपरु परमेश्वर नै हुनुहुन्छ यशु कृष्ण हुन्छ त्यसैमा यहाँ सुरुमै भन्छ यसु असल गोठालो हुनुहुन्छ आजको वचन म यहीँ राख्न चाहन्छु हाम्रो एउटै बगाल र एउटै गोठालोको हामी चाहिँ विचार गरौँ प्रार्थना गरौँ अनि परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् जय मसी